आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछु। तपाईहरुसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरुको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्याय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानो समर्पित तपाईहरुसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्य सहित यो श्रृङ्खलामा यहाँहरुको न्यानो माया साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएको छु। सधैँ चाहिँ तपाईहरुको साथ पाउनेछु, सधैँ तपाईहरुको साथ पाइ नै राखेको छु। धेरैजना आइसक्नु भएको छ, एकदमै खुसी लाग्छ। हाम्रो साहित्यिक कार्यक्रमलाई अगाडि बढाउने हेतुले तपाईहरुले पनि हामीलाई साथ दिनुभएको हुन्छ। तपाईहरुको यो साथ सहयोगको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। कतिजनाले त आज मात्रै कार्यक्रम हेरिराख्नु भएको हुन सक्छ। यो कार्यक्रम विशुद्ध साहित्यिक कार्यक्रम हो र यो कार्यक्रम हाम्रो साहित्यलाई नै जगेर्नार्थ सञ्चालित कार्यक्रम हो। धेरैजनाले माया गर्नुभएको छ, धेरैजनाले बुझ्नु भएको छ कार्यक्रमलाई र कतिजनाले त अझै पनि बुझ्नु भएको छैन। हामीले साहित्यलाई जसले माया गर्छौं उहाँहरूको लागि यो कार्यक्रम हो। धेरैजनाले कमेन्ट गर्नु सकेको छ, हामीलाई माया दर्शाउनु भएको छ। तपाईहरुको कमेन्टको लागि, यो न्यानो मायाको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र हाम्रो स्पन्दन परिवारबाट। धेरै खुसी लाग्छ जब तपाईहरुसँग हामी कुराकानी गर्न आउँछौं, भलाकुसारी गर्छौं। कार्यक्रम स्पन्दनमा हामी सधैँभरि रहन्छौं। यो कार्यक्रम चाहिँ हाम्रो रेडियो दिनेश मार्फत सञ्चालित कार्यक्रम हो र कार्यक्रममा हामी धेरैजना छौं। धेरैजनाले माया गर्नुहुन्छ, हामीलाई सधैँभरि साथ दिनुहुन्छ। हप्ताभरि पनि जस्तो सुकै परिस्थितिमा साँझको 9 बजिसकेको छ, राति भइसकेको छ, चिसो मौसम छ, तर पनि हामीलाई साथ दिन उपस्थित भइसक्नु भएको छ। अब हामी ढिला नगरिकन तपाईहरुसँगै भलाकुसारी गर्नेछौं। धेरैजना हुनुहुन्छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरैजनाले एकदमै धेरै धन्यवाद दिन चाहन्छु। कतिजनाले पहिलो पटक हेरेको छु भन्नुभएको छ, एकदमै धेरै धन्यवाद छ हजुरलाई। सधैँभरि यसरी नै साथ दिनुहोला। र कतिजनाले मलाई चिन्नु भएको छ, कतिजनाले चिन्नु भएको छैन। म सानो समर्पित रहेको छु कार्यक्रम सञ्चालिकाको रूपमा र तपाईलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो साहित्यिक कार्यक्रममा उपस्थित हुनुभएको छ। र यो समय म तपाईहरुलाई अनुरोध गर्दछु कि कार्यक्रममा तपाईहरु साहित्यिक रचना सुनाउन सक्नुहुन्छ। साहित्यिक रचना सुनाउनको लागि कृपया कमेन्टमा कलमी लेखिदिनु भयो भने मलाई एकदमै धेरै सजिलो हुन्छ। र धेरैजना देश विदेशबाट हेर्नु भएको छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम विशुद्ध साहित्यिक कार्यक्रम हो र हामी यो कार्यक्रमलाई एकदमै सभ्य अनि भव्यताका साथ अगाडि बढाउने कोसिसमा छौं। तपाईहरुको साथको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छौं। कृपया साहित्य सुनाउनेहरूले मात्रै कलमी लेखिदिनु होला। हामी विशेष गरी साहित्यिक कार्यक्रम भएको कारणले गर्दाखेरि साहित्यलाई नै हामी प्राथमिकता दिन्छौं र तपाईहरुलाई हामीले कसैलाई छुट्याउँदैनौं, कसैलाई हामी काखा-पाखा गर्ने कुरा हुँदैन, किनभने हामी सबैलाई नै माया गर्छौं। तपाईहरु बिना यो कार्यक्रम अधुरो रहन्छ, अपुरो रहन्छ। त्यसकारणले गर्दाखेरि कार्यक्रम स्पन्दन तपाईहरुकै लागि हो, तपाईहरुकै नितान्त तपाईहरु सँगै रहने कार्यक्रम हो। र धेरैजनाले कार्यक्रमलाई बुझ्नु भएको छ, साहित्यलाई बुझ्नु भएको छ। साहित्यलाई बुझ्नु हुनेहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र कति बुझ्ने कोसिसमा हुनुहुन्छ, कतिजना के होला साहित्य भन्ने पनि हुन सक्छ। तपाईहरुको यो प्रेमको लागि धन्यवाद दिन चाहन्छु, चासो दिनुभएको छ त्यसको लागि पनि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो भन्दा पहिला म एउटा रचना
पठाउनु भएको छ उहाँले, हाम्रो राजेन्द्र शर्माले। सायद उहाँलाई एकदम लेख्न मन लागेको हुनसक्छ। ठट्टा गर्दै हुँदो रहेछ माया जिन्दगीमा, ठट्टा गर्दै हुँदो रहेछ माया जिन्दगीमा, विलिन हुँदै जाँदो रहेछ छाया जिन्दगीमा, नसोचेको उपहार पाएँ जिन्दगीमा, नसोचेको उपहार पाएँ जिन्दगीमा, अनायासै चोखो माया लाए जिन्दगीमा। एकदमै राम्रो रचना थियो उहाँले पठाउनु भएको। एकदमै धेरै धन्यवाद छ हाम्रो राजेन्द्र शर्माजीलाई, उहाँले आफ्नो रचना पठाउनु भएको छ। धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरैजनाले आफ्नो उपस्थित जनाउनु भएको छ, धेरैजनाले माया गर्नुभएको छ। तपाईँहरूको मायाको लागि म एकदमै ऋणी छु, आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूलाई सधैँभरि यसरी नै माया गर्दै जानुहोला, सधैँभरि यो प्रेम गर्दै जानुहोला। यसरी नै हामी तपाईँहरूसँग कार्य गर्नेछौँ। म एउटा गजल यहाँनिर प्रस्तुत गर्नेछु। लेखनाथ खनालजीको, हुन त मैले प्रायः जस्तो कमेन्टहरू चाहिँ लिने गर्दिनँ, किनभने हाम्रो एकदमै धेरै स्रष्टाहरू हाम्रो कलमा जोडिन चाहनुहुन्छ, नयाँ पुराना सबै स्रष्टाहरू जोडिन चाहनुहुन्छ। तर पनि हामीलाई माया गरेर, यति धेरै प्रेम गरेर हामीलाई रचना पठाइसकेपछि हामीले इग्नोर गर्ने कुरा पनि हुँदैन। तपाईँको माया सम्हालेर नै हामी अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि हामी कार्यक्रम स्पन्दनमा रहेका छौँ र हामी गजल पनि पढ्नेछौँ। र हामी धेरैजना छौँ, धेरैजनाले धेरै राम्रो प्रस्तुति दिनुहुन्छ र धेरै राम्रो वाचन गर्नुहुन्छ। त्यही हदसम्म त म जान नसक्छु, तर म एकदमै धेरै कोसिस गरिराखेको हुन्छु। यो समयमा हाम्रो लेखनाथ खनालजीले हामीलाई गजल पठाउनु भएको छ, उहाँको गजल वाचन गर्ने अनुमति चाहन्छु। आकाशका जुन तारा झार्छु पनि भन्दिन म, आकाशका जुन तारा झार्छु पनि भन्दिन म, तिमीलाई बोकेरै सागर तार्छु पनि भन्दिन म, हृदयको हरेक कुनामा बसेकी छौ तिमी, हृदयको हरेक कुनामा बसेकी छौ तिमी, भव्य महलमा बसै सार्छु पनि भन्दिन म, मन छ भने आँट अब झुट होइन बाचाहरू, मन छ भने आँट अब झुट होइनन् बाचाहरू, तिम्रो होइन भने नि माया मार्छु पनि भन्दिन म, अमर होस् प्रेम अनि जीवन्त बनोस् कथा हाम्रो, अमर होस् प्रेम अनि जीवन्त बनोस् कथा हाम्रो, कुनै बहानाबाजीमा जिन्दगी टार्छु पनि भन्दिन म, सिप र जोस जाँगर धन सम्पत्ति हो भन्छु म त, सिप र जोस जाँगर धन सम्पत्ति हो भन्छु म त, घुम्तीमा तिमीलाई एक्लै पार्छु पनि भन्दिन म। लेखनाथ खनाल, अङ्कुर, अर्जुन पोखरी छ स्याङ्जा, हाल युएबाट हुनुहुन्छ उहाँ। एकदमै धेरै धन्यवाद छ हाम्रो लेखनाथ खनालजीलाई यति राम्रो रचनाको लागि। कृपया म एउटा जानकारी गराउन चाहन्छु, कार्यक्रममा स्टिकरहरू नपठाइदिनु होला। स्टिकर किनभने हाम्रो कार्यक्रममा चाहिँ अरू कमेन्टहरूलाई चाहिँ डिस्टर्ब गर्छ, स्किप हुन्छ, त्यस कारणले गर्दाखेरि हामीलाई पढ्न एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि कार्यक्रममा एकदमै सबै बनाइदिनु हुनेछ भन्ने विश्वस्त छु र तपाईँहरूको यो साथले हामी अझै अगाडि बढ्नेछौँ। र कृपया स्टिकर नपठाइदिनु होला। हाई हेल्लो गर्न सक्नुहुन्छ कमेन्टमा, तर स्टिकर पठाउनु भयो भने अलिकति असभ्य भएको जस्तो मलाई महसुस हुन्छ र कार्यक्रमको हरेक कुराको रुल्स हुन्छ। कतिजनालाई रुल्स रेगुलेसन भन्ने कुरा चाहिँ मनपर्छ, मलाई पनि एकदमै मनपर्छ र तपाईँहरूलाई पनि विश्वास छ एकदमै मनपर्छ। म तपाईँहरूलाई जोड्ने छु, बिस्तारै जोड्ने छु, किनभने हामीले हाम्रो आदरणीय, हामीलाई धेरै माया गरेर पठाउनु हुने हाम्रो साहित्य मनहरूको कमेन्ट पनि हेर्नुपर्छ र म तपाईँहरूलाई यो समय जोड्न चाहन्छु। कृपया कलमी भनेर लेखिदिनु होला। कतिजना जोडिन चाहनुहुन्छ, साहित्य सुनाउनको लागि आउनुहोला। साहित्य सुनाउनको लागि आइदिनु भयो भने मलाई एकदमै धेरै सजिलो हुन्छ र हामी सधैँभरि तपाईँहरूकै साथमा रहनेछौँ। र हामी आउँदै गर्नु हुँदाखेरि धेरैजना हुनुहुन्छ, धेरैजना जोडिन चाहनुहुन्छ र म बिस्तारै जोड्नेछु र म 1 घन्टासम्म तपाईँहरूकै साथमा रहनेछु। एउटा गजल छ, अन्जानजीले पठाउनु भएको छ। अन्जानजीले एउटा गजल हाम्रो लागि पठाउनु भएको छ। हजुरहरूले सोचेकै जस्तो वाचन त कतिचोटि म गर्न नसकुला, तर म एकदमै कोसिस चाहिँ गरिराखेको हुन्छु। मसँगै छ एउटा मन, अर्को मन उता घरमै रह्यो, मसँगै छ एउटा मन, अर्को मन उता घरमै रह्यो,
आधा आयो यहाँसम्म, आधा जीवन सफरमै रह्यो। लाग्दैछ फगत जगत सारा जितेर जानेहरू भन्दैछन्, लाग्दैछ फगत जगत सारा जितेर जानेहरू भन्दैछन्, मनमै रह्यो मनको माया, अधरको प्यास अधरमै रह्यो। विचित्र यो संसारभित्र हजार चित्र देखिए हराए, विचित्र यो संसारभित्र हजार चित्र देखिए हराए, छ के तिम्रो रूपमा जादु, नजरमा आयो नजरमै रह्यो। सपनाको सुन्दर सहर अनि त्यसैमा रम्ने रहर पनि, सपनाको सुन्दर सहर अनि त्यसैमा रम्ने रहर पनि, सपना नै रहे सपनाहरू, रहर मेरो रहरमै रह्यो। झरेर कोही सगरदेखि सागर पुग्यो नहर हुँदै, झरेर कोही सागरदेखि सागर पुग्यो नहर हुँदै, अन्जान यो ढुङ्गा बगरको बगरमै थियो बगरमै रह्यो। रूपेश अन्जान अर्घाखाँचीबाट रहनुभएको थियो। एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो, एकदमै मार्मिक गजल हाम्रो सामु प्रस्तुत गर्नुभएको छ। तपाईँको यो प्रेमको लागि, सद्भावको लागि धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी तपाईँलाई कलमा जोड्नेछौँ र यो समय म हाम्रो कोपिला शर्माजीले सायद हामीलाई आफ्नो साहित्य सुनाउनको लागि नै हामीसँग जोडिन चाहनुहुन्छ होला। म उहाँलाई जोड्न चाहन्छु र कतिजना अझै पनि जोडिन चाहनुहुन्छ र धेरैले साथ दिइराख्नु भएको छ। तपाईँहरूको साथको लागि एकदम धन्यवाद दिन चाहन्छु। मैले उहाँलाई जोड्ने कोसिस गरिराखेको छु, सायद उहाँ हामीसँग जोडिन चाहनुहुन्छ र फेरि पनि सायद नेटवर्कको काम हो, कहिलेकाहीँ एकदमै धेरै अप्ठ्यारो हुन्छ, त्यसमा हामी धैर्य गर्नेछौँ अवश्य पनि। नमस्कार। नमस्कार हजुर, स्वागत छ हजुरलाई कार्यक्रममा। हजुर धन्यवाद। आराम हुनुहुन्छ? हजुर आरामै छु। हजुरलाई कस्तो छ? एकदम ठिक छ। आज हामीलाई के सुनाउन चाहनुहुन्छ? आज हामी गजलै सुनाऊ। हजुर एकदम। गजल पनि म मोबाइलबाटै निकालेर वाचन गर्ने अनुमति चाहन्छु। एकदम सम्पूर्ण नमस्कार, म कोपिला शर्मा, जैवनी नगरपालिका 5 बागलुङ, हाल धनगढीदेखि। सम्पूर्ण साहित्यिक मनहरू हेरेर बस्नुभएका सम्पूर्णमा एकमुष्ट हार्दिक नमन टक्राउँदै म मेरो गजललाई अगाडि बढाउने अनुमति चाहन्छु। हजुर। कि कोही जीवनमा आएर हो तिमी बदलिएको, कि कोही जीवनमा आएर हो तिमी बदलिएको, कि कोही जीवनमा आएर हो तिमी बदलिएको, कि त कसैले कुरा लगाएर हो तिमी बदलिएको, कि त कसैले कुरा लगाएर हो तिमी बदलिएको। तिमी र तिम्रो घर भत्किँदा सम्हाल्ने मै हुँ प्रिय, तिमी र तिम्रो घर भत्किँदा सम्हाल्ने त मै हुँ प्रिय, बनेकै घरकीहरूले छाएर हो तिमी बदलिएको, कि त कसैले कुरा लगाएर हो तिमी बदलिएको। जति नै पोलोस घामले भात पाक्दैन बुझिराख, जति नै पोलोस घामले भात पाक्दैन बुझिराख, जति नै पोलोस घामले भात पाक्दैन बुझिराख, खिचलो चामलले अगाएर हो तिमी बदलिएको, बनेकै घरकीहरूले छाएर हो बदलिएको। दिनको भोक प्यास र रातको निन्द्रा मेटाउँछु तिम्रो, दिनको भोक प्यास र रातको निन्द्रा मेटाउँछु, दिनको भोक प्यास र रातको निन्द्रा मेटाउँछु। चिप्ला कुरा मनमा सजाएर हो तिमी बदलिएको, किचलो चामलले अगाएर हो तिमी बदलिएको। म अन्तिम शेरमा छु। खुल्दैन चाबी कि खिया लागिसक्यो र तालामै, खुल्दैन चाबी कि खिया लागिसक्यो र तालामै, प्रश्नमा बोल्छौ कुरा चपाएर हो तिमी बदलिएको, चिप्ला कुरा मनमा सजाएर हो तिमी बदलिएको, कि कोही जीवनमा आएर हो तिमी बदलिएको, कि त कसैले कुरा लगाएर हो बदलिएको। हस् त धन्यवाद, धेरै धेरै धन्यवाद बहिनी, जोड दिनुभयो। एकदम भव्य भइरहेको छ कार्यक्रम, राम्रो भइरहेको छ, राम्रो चलाउनुहुन्छ। आभार व्यक्त गर्दै म यहाँबाट छुट्टिन चाहे।
सम्पूर्ण हेर्नुहुने दिने हुने सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्दै म शुभरात्रि भन्दै छुट्टिन चाहन्छु। हस्, धन्यवाद। कुना शर्मा रहनु भएको थियो धनगढीबाट र उहाँले एकदमै राम्रो गजल सुनाएर हामी मार्फत बिदा हुनुभएको छ। र अब भने फेरि हामी तपाईँहरूलाई नै जोड्नेछौँ, किनभने तपाईँहरूकै लागि कार्यक्रम स्पन्दन रहेको छ। धेरैजना हुनुहुन्छ, धेरैजनाले धेरै राम्रो कमेन्टहरू गर्नुभएको छ, धेरै साथ दिइराख्नु भएको छ। यस समय म फेरि पनि जोड्न चाहन्छु, हाम्रो साहित्यिक मनमुटुहरू नै रहनु भएको छ। जोडिन चाहनुहुन्छ भने कृपया कलमी भनेर लेखिदिनु भयो भने मलाई एकदमै सजिलो हुन्छ। र कार्यक्रममा आउँदाखेरि साहित्य लिएर आइदिनु भयो भने हामी एकदमै आभारी हुने थियौँ, किनभने कार्यक्रम स्पन्दन साहित्यिक कार्यक्रम हो। र मलाई चाहिँ अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि बोलीमा गडबड हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। रुगा लागेको कारणले गर्दा, खोकी लागेको कारणले गर्दा अलिकति डिस्टर्ब हुन सक्छ। मेरो स्वास्थ्यको कारणले गर्दाखेरि अलिकति स्वास्थ्यमा चिसोको कारणले गडबड भइराखेको छ। तैपनि तपाईँहरूको सामु आइराखेको छु र तपाईँहरूलाई कार्यक्रम स्पन्दनमा साथ दिन आएको छु। हामी साहित्यलाई नै अगाडि बढाउने हेतुले आएका हौँ र धेरैजना आउनु भएको छ। साहित्यिक अभिवादन भन्नुभएको छ हाम्रो प्रेम विवश चन्दजीले, हजुरलाई पनि साहित्यिक अभिवादन। र हाम्रो बिग न्युज जीले नमस्ते सबै हजुरहरूलाई भन्नुभएको छ, तपाईँले पनि नमस्ते छ। अनि हाम्रो विमलाजीको गजललाई पनि कमेन्ट धेरैजनाले गर्नुभएको छ, तपाईँको कमेन्टको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरैजनाले गजलहरू पठाउनु भएको थियो र मैले वाचन गरिसकेको छु कतिको त। अनि हाम्रो तामाङ लामा भन्ने एउटा आइडी हुनुहुन्छ, उहाँ सायद हामीलाई साहित्यिक रचनाकै लागि उपस्थित हुनुभएको छ, योमा म विश्वस्त छु र म उहाँलाई लिने प्रयास गर्नेछु। उहाँले साहित्यिक रचनाकै लागि आउनु भएको छ भन्ने म चाहिँ विश्वस्त छु र धेरैजना रहनु भएको छ। म धेरैजनालाई जोड्ने छु र यदि तपाईँहरू आफ्नो साहित्यलाई सुनाउन चाहनुहुन्छ, साहित्यिक रचनाहरू आफूसँग भएको लेख रचनाहरू छ भने पनि तपाईँहरू सुनाउन सक्नुहुन्छ। तपाईँहरू लेखिराख्नुहुन्छ धेरैजनाले र त्यो सुनाउनको लागि आफ्नो माध्यम खोजिराख्नु भएको छ भने, कुनै माध्यम खोजिराख्नु भएको छ भने कार्यक्रम स्पन्दन तपाईँहरूलाई साथ दिन आउँछ र प्रत्येक दिन आउँछ र छुट्टै छुट्टै समयमा हाम्रो छुट्टै छुट्टै प्रस्तुतहरूले लिएर आउने गर्नुहुँदछ। र यो जानकारी गराइहाले र धेरैजना अझै पनि आउन चाहनुहुन्छ कार्यक्रम स्पन्दनमा। कतिजनाले पालो पाइन भन्ने कुराहरू गर्नुहुन्छ। हामी तपाईँहरूलाई क्रमसँगै लैजानेछौँ, क्रमसँगै हामी तपाईँहरूलाई लिनेछौँ, किनभने तपाईँहरूकै लागि कार्यक्रम स्पन्दन हो। र यो समय मैले हाम्रो तामाङ लामाजीलाई लिने कोसिस गरिराखेको थिएँ, तर उहाँलाई मैले जोड्न चाहिँ सकिनँ। जितबहादुर गुरुङजी रहनुभएको छ, सायद उहाँले हामीलाई कार्यक्रम स्पन्दनमा साहित्यिक रचना सुनाउनकै लागि आउनुभएको छ जस्तो मलाई लाग्छ। र यो समय म उहाँलाई लिने कोसिस गर्नेछु र यदि उहाँले हामीलाई सुनाउनुहुन्छ भने कार्यक्रममा हामी उहाँलाई सहभागिता जनाइदिन पनि अनुरोध गर्दछौँ र तयारी अवस्थामा पनि रहिदिनु हुन म अनुरोध गर्दछु। उहाँको डिस्कनेक्ट भएको छ र यो समय म अम्बिका अर्यालजीलाई लिन चाहन्छु। अम्बिका अर्यालजी सायद हाम्रो कार्यक्रममा साहित्यिक रचना सुनाउनकै लागि आउनु भएको छ भन्ने विश्वस्त रहेको छु। धेरैजना रहनु भएको छ, धेरैजनाले हामीलाई हेरिराख्नु भएको छ। तपाईँहरूको साथको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूको प्रेमको लागि सधैँ। हजुर नमस्ते, स्वागत छ हजुरलाई कार्यक्रममा। हजुर नमस्ते। उहाँको चाहिँ नेटवर्कको प्रब्लम हुनसक्छ, क्षमा प्रार्थी छु म चाहिँ। नेटवर्कको कारणले गर्दाखेरि कतिचोटि समस्या हुन्छ, हामी चाहेर पनि जोड्न सक्दैनौँ। कतिजनाको नेटको कारणले गर्दाखेरि। अन्जानजी आउनु भएको छ, सायद हामीलाई साहित्यिक रचना सुनाउनकै लागि आउनु भएको हो भन्ने विश्वास छु म। अन्जानजीलाई म यो समय जोड्न चाहन्छु, आफ्नो साहित्यिक रचना सुनाइदिनु हुन पनि म अनुरोध गर्दछु उहाँलाई। हजुर यसपछि म हाम्रो कुबीर विष्टजीलाई लिन चाहन्छु। कुबीर विष्टजीले कलमी भन्नुभएको छ, म अवश्य पनि उहाँलाई लिनेछु। कृपया धैर्य गरिदिनु होला। धेरैजनाले साथ दिनुभएको छ मलाई, धेरैजना आउनु यस्तो चिसो मौसम पनि। हजुर नमस्ते। हजुर नमस्कार। हजुर नमस्कार।
आरामै स्वागत हुनुहुन्छ? छ हजुरलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद। सम्पूर्णमा साहित्यिक नमन। म रूपेश अन्जान अर्घाखाँची, हाल भारतबाट। हजुर म आज एउटा गजल लिएर आएको छु। एउटा गजल माथि राखी पनि सकेका थिएँ मैले, त हजुरले वाचन गर्नुभयो कि नै? म केही बेरको लागि, केही छिनको लागि फेरि अफलाइन भएको थिएँ। हजुर हजुर मैले वाचन गरिसकेँ हजुरको गजल। मैले सुन्न पाएन, पछि सुन्छु। धन्यवाद हजुरलाई धेरै धेरै। र म मेरो गजलतर्फ नै लाग्छु। धेरै बातचितमा धेरै समय खेर नफालौँ। धेरै सर्जकहरू लाइनमा हुनुहुन्छ होला सायद। एकदम एकदम हजुर। म मेरो गजलतर्फ लाग्छु। मेरो गजल सुरु हुन्छ यसरी। नजरमा छ जादु अधरले त मार्छन्, नजरमा छ जादु अधरले त मार्छन्, लाग्छ उनीसँग यिनै हतियार छन्। नजरमा छ जादु अधरले त मार्छन्, लाग्छ उनीसँग यिनै हतियार छन्। तिम्रो निम्ति म छु भन्ने को छ यहाँ, तिम्रो निम्ति म छु भन्ने को छ यहाँ, तिमी बिना मर्छु भन्ने त हजार छन्। लाग्छ उनीसँग यिनै हतियार छन्। गर्दै ढुङ्गो माटो खाँदै ढिँडो आटो, गर्दै ढुङ्गो माटो खाँदै ढिँडो आटो, सँगसँगै जिउने मेरा नि विचार छन्। नजरमा छ जादु अधरले त मार्छन्, तिमी बाहेक अरू चाह छैन भन्छ, तिमी बाहेक अरू चाह छैन भन्छ। मायालुका झुटा कुरा नै दमदार छन्। अधरमा छ जादु नजरले त मार्छन्, लाग्छ उनीसँग यिनै हतियार छन्। एउटा शर्त मेरो स्वतन्त्र भई बाँच्ने, एउटा शर्त मेरो स्वतन्त्र भई बाँच्ने, अरू तिनवटा शर्त स्वतः स्वीकार छन्। नजरमा छ जादु अधरले त मार्छन्, लाग्छ तिमीसँग, लाग्छ उनीसँग यिनै हतियार छन्। धन्यवाद। एकदमै धेरै धन्यवाद छ हजुरलाई। एकदमै राम्रो साहित्यिक रचना हामीलाई सुनाइदिनु भयो र कार्यक्रममा उपस्थित भइदिनु भयो। एकदमै धेरै धन्यवाद छ। यसलाई हामी छुटौँ र धेरैजना लाइनमा हुनुहुन्छ। हजुरको उपस्थितिको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हजुर कार्यक्रम स्पन्दनप्रति र सञ्चालिका हजुरप्रति र अहिले हेरेर यो कार्यक्रम हेरेर सुनेर बसिराख्नु भएको सम्पूर्ण साहित्य अनुरागी मनहरूप्रति आभार व्यक्त गर्दै छुट्टी हस्। हस् हस्, शुभरात्रि। अन्जानजी रहनुभएको थियो। उहाँले हामीलाई एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामी माझ बिदा हुनुभएको छ। र यो समय म हाम्रो तामाङ लामाजीले कल आएन म्याम भन्नुभएको छ। मैले उहाँलाई कल गरेकै थिएँ अघि र उहाँले रिसिभ गर्नु भएन सायद। कृपया जोडिनु होला, मैले तपाईँलाई जोडिराखेको छु। मैले जानकारी गराएर नै जोडेको छु र फेरि पनि म कुबीरजीलाई जोड्ने छु। कृपया तयारी अवस्थामा रहिदिनु होला। र धेरैजनाले कलमी भनेर लेखिराख्नु भएको छ। म तपाईँलाई बिस्तारै क्रमसँगै जोड्नेछु, क्रमसँगै तपाईँहरूसँगै रहनेछु। र तपाईँहरूलाई नलिई हामीले कसलाई लिन्छौँ र होइन। तपाईँहरू बिना त हाम्रो कार्यक्रम अधुरो रहन्छ। अवश्य पनि साहित्यलाई अगाडि बढाउने हेतुले हाम्रो कार्यक्रम सञ्चालित रहेको छ। त्यस कारणले गर्दा तपाईँहरूकै रचना, साहित्यिक रचनाकै लागि हामी आउँछौँ, तपाईँहरूलाई नै सुन्नेछौँ, तपाईँहरूसँगै रहनेछौँ। यो विश्वास त म तपाईँलाई दिलाउन चाहन्छु। र मैले तामाङ लामाजीलाई चाहिँ मैले एड गर्ने कोसिस गरेको हो र मैले उहाँलाई लिन सकिनँ। सायद उहाँले किन आउनु भएन। कृपया कलमी भनिसकेपछि चाहिँ अलिकति केयरलेस नगरिदिनु होला। हामीले केयरलेस गर्यो भने चाहिँ तपाईँहरूलाई जोड्दाखेरि मैले अरूलाई लिनुपर्छ। धेरैजना हुनुहुन्छ, धेरैजना कतिलाई मन दुख्न सक्छ मलाई लिनु भएन भनेर। म यस समय कुबीर विष्टजीलाई लिन चाहन्छु। उहाँ चाहिँ हाम्रो सिक्किमबाट हुनुहुन्छ। म उहाँलाई लिन चाहन्छु र उहाँले हामीलाई साहित्यिक रचना सुनाउनु हुनेछ। कार्यक्रम स्पन्दन तपाईँहरूलाई कहिले पनि होच्याउने तरिकाले चलाउने कार्यक्रम अवश्य पनि होइन। तपाईँहरूको रचनालाई उजागर गर्दै तपाईँहरूलाई माथि पुर्याउने हेतुले नै कार्यक्रम चलाइएको हो। नमस्ते दिदी। नमस्ते। नमस्ते, स्वागत छ हजुरलाई कार्यक्रममा। कस्तो हुनुहुन्छ?
हजुर म एकदम ठिक छु भन्दा पनि मलाई रुगाखोकी एकदम लागिराखेको छ, निको हुने क्रम जारी छ। स्वास्थ्यको ख्याल गर्ने है, अहिलेको रुगा चिसोले पनि हुन सक्छ। हजुर बहिनी हजुर म सिक्किमबाट। हजुर एकदम मैले थाहा पाइसकेँ हजुर। ए हजुर म सरासर म एउटा कविता, यो मेरो पहिलो पल्ट है फेरि कनेक्ट हुन सक्ला, म अगावै म यो कविता वाचन गर्न गइरहेको छु। हजुर हजुर हजुरसँग यसरी जोडिने मौका पाएँ, सबभन्दा पहिला त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सहजै म कविता वाचन गर्न गएँ। मेरो कविताको शीर्षक छ संकोच है। नचाहेर साइनो लाउन साह्रो पर्यो कि त, अलिकति यहाँ मधुरो लाइट भइरहेछ। नचाहेर साइनो लाउन साह्रो पर्यो कि त, नचाहेर आफन्तलाई बोलाउन गाह्रो पर्यो कि त, आँखाहरू बोल्दै गर्दा आवाज सुक्यो कि त, इसारामा इसाराले बोली छोड्यो कि त, आफन्त पो परिन्छ कि भन्ने डर भयो कि त, चिन्नै नचिनेको मान्छे जस्तो लागि छाड्यो कि त, है सुन्नुहुँदैछ? हजुर हजुर यहाँ अलिकति गाह्रो परिरहेछ मलाई। हजुर ठीक छ, हजुरले भन्दै गर्नु, म सुनिरहेछु। ए हजुर ओठाहरू बाउडिएर आवाज हरायो कि त, नजानेर साइनो लाउन पछि सार्यो कि त, बाटो काट्दा ठोकिन्छ कि भन्ने लाग्यो कि त, टाढा पुगी फर्की हेर्छु भन्ने सोच्यो कि त, लजाउँदै मुस्कान भित्र बोल्नु पर्यो कि त, साइनो गाँसे आफै पर्ने होला जस्तो लाग्यो कि त, नकेलाउ साइनो बेस हो जो सुकै परोस् कि त, नचाहेर आफन्तमा बोली छाड्यो कि त। धन्यवाद बहिनी हजुरलाई। म अर्को पालि एकदमै धन्यवाद छ हजुरलाई। हजुर हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। शुभरात्रि। शुभरात्रि। अच्छा सबभन्दा पहिला हजुर कहाँबाट हुनुहुन्थ्यो, अहिले कहाँबाट कनेक्ट हुनुहुन्थ्यो थियो? काठमाडौँ? ए हजुर म काठमाडौँबाट हो र काठमाडौँबाट म कार्यक्रम चलाउँदैछु। ए धेरै धेरै धन्यवाद। म गान्तोकबाट, सिक्किमबाट। हजुर एकदमै धेरै धन्यवाद छ हजुरलाई, यति टाढाबाट हामीलाई सम्झिदिनु भयो, यति राति यति धेरै माया गरिदिनु भयो र सधैँभरि हामीलाई माया गरिदिनु होला। कार्यक्रम स्पन्दनलाई सधैँभरि माया गरिदिनु होला। सो मच, म एकदमै खुसी छु हजुरसँग कनेक्ट हुन पाएँ। धन्यवाद। हजुर एकदमै धेरै धन्यवाद। शुभरात्रि। स्वास्थ्यको ख्याल गर्नु है। हस् हस् हस्। विष्टजी रहनु भएको थियो र हामीलाई मुक्तक सुनाएर जानु भएको छ। आफन्तहरूको कुरा गर्दै हुनुहुन्थ्यो। आफन्तहरूको कुरा गर्दै गर्दा हामीलाई आफन्तहरू कतिचोटि अगाडि बढाउने पनि आफन्तै हुनुहुन्छ, पछाडि हटाउने पनि आफन्तै हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो जिन्दगीलाई चाहिँ सहज तरिकाले अगाडि बढाउनु पर्छ। हामीले अरूलाई हेर्ने भन्दा पनि आफूले के गरिराखेको छु भन्ने कुराहरू ख्याल गर्यौँ भने हामी अवश्य पनि अगाडि बढ्नेछौँ। र यो समय म लोचन फुलको थुङ्गा दाजुलाई जोड्न चाहन्छु र कार्यक्रम स्पन्दनमा, र हामीलाई सधैँभरि साथ दिने, सधैँभरि हौसला दिने हाम्रो लोचन फुलको थुङ्गा दाजु रहनु भएको छ। म उहाँलाई यो समय लिन चाहन्छु। धेरैजना हुनुहुन्छ, धेरैजनाले कलमी भन्नुभएको छ। म तपाईँहरूलाई लिन चाहन्छु। कमल ठाकुरजी म तपाईँलाई एकछिनमा लिनेछु। लोचन दाजु गइसक्नु भएको जस्तो मलाई लाग्छ र यो समय कमल ठाकुरजीलाई लिन चाहन्छु मैले। सायद उहाँले हामीलाई आफ्नो साहित्यिक रचना सुनाउनकै लागि कनेक्ट हुन खोज्नु भएको जस्तो लाग्छ। कमल ठाकुरजीलाई म यो समय लिन चाहन्छु। र धेरैजना हुनुहुन्छ, धेरैजना आउनु भएको छ, धेरैजनाले सहभागिता जनाउनु भएको छ। यो सहभागिता तपाईँहरूले हामीलाई प्रेम गर्नुभएको हो र धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। डिस्कनेक्ट हुनुभएको छ उहाँ पनि, अहिले कलमी भन्नुभएको थियो, उहाँ अहिले आउनु भएन, सायद एकछिनमा आउनुहुन्छ होला। कति धेरैजनाको काम परेको कारणले गर्दाखेरि पनि व्यस्तता हुनसक्छ। कति व्यस्तताको बावजुद पनि आउनु भएको छ। तपाईँहरूको प्रेमको लागि म एकदमै धेरै खुसी छु, आभार प्रकट गर्न चाहन्छु। केशर बोहरा दाजुले हामीलाई
यहाँनिर कमेन्ट गर्नुभएको छ। कार्यक्रम निस्पन्दनमा कुशल प्रस्तुता सानो बहिनी लगायत त्यहाँ सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक हार्दिक नमन भन्नुभएको छ। केशर बोहरा दाजु, हजुरलाई पनि एकदम हार्दिक नमन भन्न चाहन्छु, एकदमै धेरै धन्यवाद दिन चाहन्छु हजुरको यो मिठो कमेन्टको लागि। धेरैजनाले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ। हाम्रो बिन्दास केटोजी जोडिन जानुभएको छ। उहाँको नाम ओरिजिनल नाम के हो त थाहा छैन मलाई, तर उहाँ जोडिन चाहनु भएको छ। सायद उहाँले हामीलाई साहित्यिक रचना सुनाउनको लागि जोडिन चाहनुहुन्छ या के हो मैले अलि बुझिराखेको छैन। कृपया तपाईँहरू आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने कल्मी भनेर लेखिदिनु भयो भने मलाई एकदमै सजिलो हुन्छ। लोचन फुलको थुङ्गा दाजुलाई चाहिँ यताबाट पनि जोड्न मिलिराखेको छैन दाजु हजुरलाई चाहिँ। म यस समय बेहोसी कृष्ण कार्कीजीलाई जोड्न चाहन्छु। सायद हामीलाई उहाँले साहित्यिक रचना सुनाउनको लागि उपस्थित हुनुभएको छ भन्ने विश्वास गरेको छु। लोचन फुलको थुङ्गा दाजुलाई यताबाट पनि जोड्न मिलिराखेको छ। हजुर नमस्ते, हजुरलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्ते, धेरै धेरै धन्यवाद कार्यक्रममा जोड दिनु भएकोमा। हजुर म कृष्ण कार्की, इटहरी सुनसरी, हाल मलेसियाबाट। हजुर अनि हुन्छ, गजल समूहसँग गजल लिएर उपस्थित भएको छु। अरू अब साथीहरू पनि लाइनमा हुनुहुन्छ होला, धेरै विलम्ब नगरिकन आफ्नो एउटा राख्ने अनुमति चाहे। एकदम हजुर। काजल सुहाउने त्यो तिम्रो नयन छ राम्रो, काजल सुहाउने त्यो तिम्रो नयन छ राम्रो, मदहोस हुन्छु सुन्दा बोली वचन छ राम्रो, मदहोस हुन्छु सुन्दा बोली वचन छ राम्रो, गाजल सुहाउने त्यो तिम्रो नयन छ राम्रो, कम्मर छिनेको त्यसमै जलको घडा लिएर, कम्मर छिनेको त्यसमै जलको घडा लिएर, पायल बजाई हिँड्दा हिँडाई झन् छ राम्रो, मदहोस हुन्छु सुन्दा बोली वचन छ राम्रो, फक्रे छ लाली यौवन ढकमक्क फूल जस्तै, फक्रे छ लाली यौवन ढकमक्क फूल जस्तै, फुल्दा तिमी डाँडा पाखार बन्छ राम्रो, फुल्दा तिमी डाँडा पाखार बन्छ राम्रो, मदहोस हुन्छु सुन्दा बोली वचन छ राम्रो, सबलाई मक्ख पार्छौ तिम्रो स्वभावले नै, सबलाई मक्ख पार्छौ तिम्रो स्वभावले नै, सबसँग मिल्ने तिम्रो आत्मीयपन छ राम्रो, सबसँग मिल्ने तिम्रो आत्मीयपन छ राम्रो, मदहोस हुन्छु सुन्दा बोली वचन छ राम्रो। अन्त्यमा छु, हुन्छु म पनि त मग्न, हुन्छु म पनि त मग्न, देख्दा यसै तिमीलाई, हुन्छु म पनि त मग्न, देख्दा यसै तिमीलाई, तिम्रो स्वभाव सँगै निश्चल त्यो मन छ राम्रो, तिम्रो स्वभाव सँगै निश्चल त्यो मन छ राम्रो, गाजल सुहाउने त्यो बोली गाजल सुहाउने त्यो तिम्रो नयन छ राम्रो, मदहोस हुन्छु सुन्दा बोली वचन छ राम्रो,
मधुस हुन्छ सुन्दा बोली वचन छ राम्रो। हजुर धन्यवाद। यति नै हो मेरो गजल रचना। एकदमै धेरै धन्यवाद छ हजुरलाई, एकदमै राम्रो साहित्यिक रचना हामीलाई सुनाइदिनु भएको छ। कार्यक्रममा उपस्थित हुनुभयो, सधैँभरि यसरी नै हामीलाई माया गरिदिनु होला कार्यक्रम स्पन्दनलाई। धन्यवाद छ। अहिलेलाई हामी छुट्टेछौँ। अवश्य पनि कार्यक्रममा जोडेर मेरो आफ्नो रचना प्रस्तुत गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई सफल बनाउन साथ दिनुहुने सम्पूर्ण महानुभावलाई पनि हार्दिक धन्यवाद र मेरो रचनालाई सुनेर चाहिँ नै मिठो प्रतिक्रियाहरू व्यक्त गरिदिनु हुने महानुभावलाई पनि हार्दिक धन्यवाद भन्दै यो बसाइबाट बिदा लिन चाहे। हस्त नमस्ते, शुभरात्रि सम्पूर्णमा। हाम्रो कृष्णजी रहनु भएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामी माझ बिदा हुनु भएको छ। यो समय म धेरैजना आउनु भएको छ, धेरैजना लाइनमा रहनु भएको छ र यो समय म हाम्रो लोचन फुल्कोथुङ्गा दाजुलाई म एकचोटि जोड्न चाहन्छु। उहाँको मिलिराखेको छैन, उहाँलाई हामी सकेसम्म जोड्नेछौँ। अन्त्यसम्म धेरैजना आउनु भएको छ, धेरैजना जोडिन चाहनु भएको छ। मायालु तिमी कता छौ, उहाँको नाम चाहिँ, उहाँको ओरिजिनल नाम त मलाई थाहा छैन। सायद हामीलाई साहित्यिक रचना सुनाउनकै लागि उहाँ उपस्थित हुनुभएको छ भन्ने मलाई लागिराखेको छ र म एकचोटि उहाँलाई लिन चाहन्छु कार्यक्रम स्पन्दनमा र यस समय उहाँलाई म जोड्दैछु र कतिचोटि नेटवर्कको कारणले गर्दाखेरि गाह्रो हुन्छ र म यसपछि नमस्ते, नमस्कार हजुर। हजुर नमस्ते, कार्यक्रममा स्वागत छ हजुरलाई। धन्यवाद इन्भाइट गरिदिनु भएकोमा। हजुर आज हामीलाई के सुनाउन चाहनुहुन्छ? पक्कै पनि मलाई यस्तो गजलहरू त आउँदैन, हल्का फुल्का बरु दोहोरी चाहिँ गाइदिन्छु। ए हुन्छ हुन्छ, दोहोरी गाउन मिल्छ नि? हामीले दोहोरी गाउन त हामीले खासै कार्यक्रम स्पन्दन दोहोरीको लागि होइन, तर पनि हामीले तपाईँलाई जोडिसकेका छौँ र तपाईँको दोहोरी सुनिदिउँ। अब जे भए पनि त्यो पनि एउटा रचनै हो, तपाईँले आफ्नो प्रतिभा देखाउनु हुन्छ, सुनाउन सक्नुहुन्छ। अनि अब नगाउन मिल्ने भयो त बरु नगाउँला नि त, बरु म जान्छु। होइन होइन, तपाईँ जोडिसक्नु भएको छ, अब जोडिसकेपछि सुनिदिउँ। हजुरको प्रतिभा हो त्यो होइन, हामीले त्यसलाई चाहिँ इग्नोर गर्न मिल्दैन, गाउनु होला कृपया। ल ठिकै छ त। अब मैले त त्यहाँ लेखेकै छु तपाईँलाई टेटेस, अनि चाहिँ त्यसपछि अनि तपाईँले चाहिँ अनि त्यसरी अनि नगाउन मिल्ने भयो त मलाई पनि एकदम भनौँ न होइन, त्यसमा केही हजुर छैन। हजुर हजुर, सुन्दा पनि केही छैन। अब कतिचोटि धेरैजनाको धेरै छुट्टै छुट्टै प्रतिभा हुन्छ, सुनाइदिनु होला र अर्कोचोटिदेखि चाहिँ आफ्नो साहित्यिक रचना लिएर आइदिनु भयो भने हामी एकदमै आभारी हुनेछौँ है त। हजुर ठिकै छ। डाँडै पिपलो चल्यो बतास, ए मनै चोरी जाने माया कता छ। यो भागा नै दोहोरी खेल्ने भनेर आएको है, तर ठिक छ, म त गएँ ल, लाज लाग्यो मलाई त। बाई। ल हुन्छ हुन्छ, हस्, धन्यवाद छ कार्यक्रममा उपस्थित हुनुभएको छ। धेरैजनालाई कार्यक्रम स्पन्दनको बारेमा थाहा नहुन सक्छ। साहित्यिक रचनाका लागि कार्यक्रम स्पन्दन हो र जोडिसकेपछि के गर्नुहुन्छ र हामी तपाईँहरूसँगै रहनको लागि पनि हामीले हजुरहरूलाई इग्नोर गर्न मिल्दैन। धेरै धन्यवाद छ कार्यक्रममा उपस्थित भइदिनु भएको छ र कार्यक्रम स्पन्दन चाहिँ साहित्यिक रचनाका लागि हो, कृपया जानकारी गराएँ। यसमा चाहिँ नराम्रो नसोचिदिनु होला। कार्यक्रम स्पन्दन साहित्यिक रचनालाई अगाडि बढाउने हेतुले सञ्चालित कार्यक्रम हो र धेरैजना हुनुभएको छ, धेरैजना आउनुभएको छ, धेरैजनाले हामीलाई साथ दिनुभएको छ र धेरै धन्यवाद पनि दिन चाहन्छु। यो समय म पवन कार्कीजीलाई लिन चाहन्छु। पवन कार्कीजीलाई म यो समय जोड्न चाहन्छु। सायद उहाँको नेटवर्कले चाहिँ काम गर्छ, सधैँभरि काम गरिराखेको छ र धेरैजना रहनु भएको छ। म पालै पालो लिनेछु सबैजनालाई। पवन कार्कीजीलाई मैले जोडिराखेको छु, सायद उहाँको के कारणले गर्दाखेरि। नमस्ते, स्वागत छ हजुरलाई कार्यक्रममा। यादहरू छातीभित्र लुकाउँ जस्तो लाग्छ, यादहरू छातीभित्र लुकाउँ जस्तो लाग्छ, मनभरिका रहरहरू फुकाउँ जस्तो लाग्छ।
तिमीसँग सँगै बिताएका पल सम्झेपछि सँगै बिताएका पलहरू सम्झेपछि तिमीतिरै शिर झुकाउ झुकाउ जस्तो लाग्छ, मनभरिका रहरहरू फुकाउ जस्तो लाग्छ। हार्दिक नमस्कार, हजुर नमस्ते। धन्यवाद। सर्वप्रथम त प्रत्यक्ष यो हाम्रो लाइभ हेरेर बस्नुहुने आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्ते नमस्कार। म पवन कार्की धनकुटेलीको। जहाँ जाँदै मैले एउटा कुरा पनि जानकारी गरेँ, मेरो अधिकार नभए तापनि यो चाहिँ कर्तव्य हो। कार्यक्रम साहित्य हो, विशुद्ध साहित्य हो। आफ्नो सिर्जनाहरू छ भने कलमी भनिदिनु होला। र सङ्गीत पनि एउटा कला हो। उहाँ उपस्थिति भइदिएर गाइदिनु भएको भए अलिकति सान्दर्भिक हुनेछ जस्तो लाग्छ मलाई चाहिँ। यति मात्रै भने म आज एउटा कविता सुनाउँछु। आजको कविता अलिकति श्रृङ्गारिक छ, सबैजनाले समर गरिदिनु होला। कविताको शीर्षक छ सारी तिमी लाउली। कविता यसरी सुरु हुन्छ। तिम्रो रूप घुमेर यो नजरमा हट्दैन कहिले पनि, तिम्रो याद जपेर बस्छु मनमा बिर्सन्न कहिले पनि। मिठो चामलको भुजा सहरको पूर्ति हुँदै जाउली, चोली मलमलको तथा सिफनको साडी तिमी लाउली। मेरो प्रेम पवित्रता बुझ तिमी विश्वासको साथमा, ईर्ष्याले मेरो प्रेम पवित्रता बुझ तिमी विश्वासको साथमा, ईर्ष्याले दुनियाँ भुटुक्क हुन गो गन्तव्यको रातमा। तिम्रा निम्ति म किन्छु हार सुनको रानी तिमी हौली, चोली मलमलको तथा सिफनको साडी तिमी लाउली। कहिले हार्दिन चाँदनी सफलतामा, तिम्रो सहारा मिले ऊर्जाशील म बन्छु यो जगतमा, सन्देश तिम्रो मिले। तिम्रो साथ म पाऊँ यो भुवनमा, हुन्छौ झनै उर्वशी, चोली मलमलको तथा सिफनको साडी तिमी लाउली। चोली मलमलको तथा सिफनको साडी तिमी लाउली। अन्तिम श्लोक। अर्काको रिस राग त्याग सजिलै, धुरी म हुन्छु गुना, तिम्रो प्यार भए पुग्यो सब कुरा, चाहिन्न हिरा सुना। मेरो मुक्तकका छिटार कविता सुन्दै तिमी आउली, चोली मलमलको तथा सिफनको साडी तिमी लाउली। तिम्रो जीवनको सजाई सिउँदो सिन्दुरले भर्छु म, प्यारीको ममता फुलाउन सके गार्हस्थ रोज्दैछु म। हिँड्ने छौ सुनका लगाई गहना हौली तिमी प्याउली। प्याउली भनेको थाहा छ नि अम्बिका दिजु? हिँड्ने छौ सुनका लगाई गहना हौली तिमी प्याउली, चोली मलमलको तथा सिफनको साडी तिमी लाउली। चोली मलमलको तथा सिफनको साडी तिमी लाउली। धन्यवाद। धेरै धन्यवाद छ। एकदमै राम्रो, एकदमै मिठो साहित्यिक रचना हामीलाई सुनाउनु भएको छ पवनजी। हजुरलाई एकदमै धेरै धन्यवाद छ। धेरैजना लाइनमा हुनुहुन्छ, धेरैजनाले हेरिराख्नु भएको छ, तपाईँलाई धेरैजनाले प्रतिक्रिया दिनुभएको छ। सम्पूर्ण विशेष अहिले लाइभ हेर्नुहुने सम्पूर्ण मेरा प्रिय मान्छेलाई, मलाई हेरिदिनु हुने सुनिदिनु हुने सम्पूर्ण स्रष्टालाई नमन गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। कार्यक्रम एकदम भव्य भइरहेको छ, एकदम अगाडि बढ्नु होला। सफलताको शुभकामना पनि भन्दै छुट्टिन्छ। शुभरात्रि। पवन कार्कीजी रहनु भएको थियो, हामीलाई साथ दिनको लागि कार्यक्रम स्पन्दनमा उपस्थित हुनुभएको थियो। र
यो समयमा दल साई ठकुरीजीलाई लिन चाहन्छु। कार्यक्रम स्पन्दनमा हामी रहेका छौँ। शनिबार बसे। हजुर नमस्ते। हार्दिक नमन। एकदमै हजुरलाई धन्यवाद छ जोडिदिनु भयो मौकामा। एकदमै हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। एकदमै कार्यक्रम सभ्य र भव्य चलाउनु भएको छ, खुसी लागेको छ। एकदमै स्पन्दन परिवार हजुरप्रति एकदमै कृतज्ञता छ र म छोटो परिचय राखेर रचनातर्फ लाग्नेछु। हजुर आज्ञा दिनुहोस्। हजुर एकदम हजुर। मेरो नाम दलबहादुर साई हुम्ला कर्णाली, अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग जोडिने सुनौलो अवसर प्राप्त गरेको छु र अब दैनिक कति कविता लिने आज अब स्वतन्त्रै गजल लिएर हिँड्छौँ मेरो स्पन्दन परिवारमा भनेर स्वतन्त्र गजल नै लिएर आएको छौँ। वाचन गर्ने अनुमति चाहे। एकदम हजुर। कतिपय मान्छेहरू हृदयमा बस्छन्, कसैका ती यादहरू आँसु बनी खस्छन्। कतिपय मान्छेहरू हृदयमा बस्छन्, कसैका ती यादहरू आँसु बनी खस्छन्। सावधान रहनु होला माया प्रेमबाट, पत्तै हुन्न कोही कोही नाग बनी डस्छन्। पत्तै हुन्न कोही कोही नाग बनी डस्छन्। जाँदा पो हुन् बाग बनी चिथोर्दै निस्किने, आउँदाखेरि सबै मान्छे सियो बनी पस्छन्। जाँदा पो हुन् बाग बनी चिथोर्दै निस्किने, आउँदाखेरि सबै मान्छे सियो बनी पस्छन्। घरबारी भएकाहरू सन्तान पाएकाहरू, घरबारी भएकाहरू सन्तानै पाएकाहरू, खै कसरी दोस्रो नारी अङ्गालोमा कस्छन्। खै कसरी दोस्रो नारी अङ्गालोमा कस्छन्। यस्तो कामबाट म त टाढा टाढा बस्छु, यस्तो कामबाट म त टाढा टाढा बस्छु। पवित्र यो चरित्रमा कालो ल्याई घस्छन्, पवित्र यो चरित्रमा कालो ल्याई घस्छन्। म अन्तिम मक्तामा छु। लगन गाँठो एउटीसँग माया प्रेम अर्कीसँग, लगन गाँठो एउटीसँग माया प्रेम अर्कीसँग, यस्ता मान्छे जानी जानी जिन्दगीमा फस्छन्। यस्ता मान्छे जानी जानी जिन्दगीमा फस्छन्, जिन्दगीमा फस्छन्। एकदमै धन्यवाद हजुरले जोडेर गुनगुनाउने अवसर दिनुभयो। एकदमै धेरै धन्यवाद छ हजुरको यो माया प्रेमबाट बज्ने गजल सुनाइदिनु भएको छ। अवश्य पनि सायद यो गजल सुनेर चाहिँ माया प्रेमका कुराबाट चाहिँ जोगिन मन लाग्यो। एकदमै धेरै धन्यवाद छ कार्यक्रममा उपस्थितिको लागि र अहिलेलाई हामी छुट्नेछौँ। एकदमै एकदमै हजुरै एकदमै जोगिनै कोसिस पनि चाहिँ अब रचना हो, रचनालाई रचनाकै रूपमा लिनु होला र हजुरले जोडिदिनु भयो। एकदमै खुसी लाग्यो, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण प्रतिक्रिया दिनुहुने हजुरज्यूहरूप्रति पनि र हृदयदेखि आभार व्यक्त गर्दै म अहिले यो छोटो समयबाट पर्दा पछाडि रहेर भरपुर साथ दिने बाचाका साथ ओजेलिन चाहन्छु। शुभरात्रि, शुभ पल, शुभ साहित्य, जय स्पन्दन। हजुर शुभरात्रि। दल साईजी रहनु भएको थियो। एकदमै रमाइलो माया प्रेमका कुराहरूबाट जोगिनको लागि जुन उहाँले रचना सुनाउनु भएको थियो, उहाँको रचना हो
र एकदमै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि मिठो रचना सुनाउनु भएको छ। धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ। रामदेव बाजीले नमन हजुर भन्नुभएको छ। अनि हाम्रो जमाना जयसीजीले प्रस्तुता बहिनी नमन भन्नुभएको छ। एकदमै धेरै धन्यवाद छ उहाँलाई। धेरै धन्यवाद छ। धेरैजना उपस्थित हुनुभएको छ। धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। तपाईँहरूको प्रेमको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। र कृपया आफ्नो साहित्य रचना सुनाउन चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। मैले यहाँनिर एउटा गजल देखिराखेको थिएँ, तर धेरै माथि स्किप भइसकेको छ किनभने धेरै कमेन्टहरू तपाईँहरूले गरिराख्नु भएको छ। धेरै धन्यवाद छ तपाईँहरूको यो प्रेमको लागि, सद्भावको लागि। धेरैजनाले मलाई साथ दिइराख्नु भएको छ। धेरैजना अझै अगाडि आएर पनि अहिलेसम्म हेरेर हामीलाई साथ दिइराख्नु भएको छ। तपाईँहरूको प्रेमको लागि हामी ऋणी छौँ। तपाईँहरूको यो मायाको लागि म हार्दिक नमन, हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। धेरैजना हुनुहुन्छ र तपाईँहरू आउन चाहनुहुन्छ र आफ्नो रचना प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया हामीसँग जोडिनु होला। र मैले जानकारी गराएँ, मलाई अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि मेरो स्वरमा चाहिँ अलिकति समस्या भइराखेको छ। त्यस कारणले गर्दाखेरि अलि असहज महसुस भइराखेको हुनसक्छ तपाईँहरूलाई। र हाम्रो गोवन्द उहाँको नाम गोवन्द, उहाँको स्पेलिङ त्यही छ, सायद त्यही हुनसक्छ। गोवन्द भण्डारीजीले कल्मी भन्नुभएको छ। सायद उहाँले हामीलाई साहित्यिक रचनाकै लागि हो भने जानकारी गराइदिनु होला मलाई। तपाईँ साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने चाहिँ मसँग जोडिन सक्नुहुन्छ। म यो समय रुद्र थापाजीलाई चाहिँ जोड्न चाहन्छु कार्यक्रम स्पन्दनमा। रुद्र थापाजीले सायद हामीलाई आफ्नो साहित्यिक रचना सुनाउनकै लागि आउनु भएको हुनसक्छ। हजुर, हार्दिक नमन धन्यवाद दिनु भएकोमा। स्वागत हजुर, छ। म यहाँ रुद्र थापा, अबुधाबीबाट रुद्र थापा। म चाहिँ मेरो घर चाहिँ मुलपानी काठमाडौँ। एउटा सानो गजल लिएर आएको छु। यो जे पल्टाउँदा जुन आयो त्यही हो गजल चाहिँ। गजल यसरी सुरु हुन्छ। प्यासीको प्यास मेट्ने पानीको मूल बन्न पाऊँ, प्यासीको प्यास मेट्ने पानीको मूल बन्न पाऊँ, नदीले मानिस बगाउला पुल बन्न पाऊँ, नदीले मानिस बगाउला पुल बन्न पाऊँ, सौन्दर्यले नै सारा भमरा आकर्षित गर्ने, सौन्दर्यले नै सारा भमरा आकर्षित गर्ने, बगैँचाको त्यो बास्नादार फूल बन्न पाऊँ, नदीले मानिस बगाउला पुल बन्न पाऊँ। यो स्वार्थी दुनियाँमा एकताको नमुना दिन, यो स्वार्थी दुनियाँमा एकताको नमुना दिन, परिश्रमी माउरीहरूको हुल बन्न पाऊँ, बगैँचाको त्यो बास्नादार फूल बन्न पाऊँ। मौकाको खोजीमा हुन्छ रगत चुस्न उ सधैँ, मौकाको खोजीमा हुन्छ रगत चुस्न उ सधैँ, दुश्मनबाट बच्नलाई त्यो झुल बन्न पाऊँ, परिश्रमी मौरीहरूको हुल बन्न पाऊँ। उसले माथि डाँडामा बसेर कस्तो शोभा दिन्छ, उसले माथि डाँडामा बसेर कस्तो शोभा दिन्छ, महिलाहरूले शिरमा लाउने तुल बन्न पाऊँ। सापटी लगेको हुन्छ कहिले फर्काउँदैन, सापटी लगेको हुन्छ कहिले फर्काउँदैन, फसेको त्यो पैसा उठाउन सुल बन्न पाऊँ, महिलाहरूले शिरमा लाउने तुल बन्न पाऊँ। प्यासीको प्यास मेट्ने पानीको मूल बन्न पाऊँ, नदीले मानिस बगाउला पुल बन्न पाऊँ, नदीले मानिस बगाउला पुल बन्न पाऊँ। हस्त धन्यवाद। एकदमै धेरै धन्यवाद छ। तपाईँले आफ्नो एकदमै राम्रो साहित्यिक रचना हामीलाई सुनाइदिनु भएको छ। तपाईँको उपस्थितिको लागि एकदमै धेरै धन्यवाद छ। कार्यक्रम जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त शुभरात्रि। शुभरात्रि। रुद्र थापाजी रहनु भएको थियो। मलाई चाहिँ अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि बोली पनि अलिकति कस्तो कस्तो भइराखेको छ, क्षमा प्रार्थी छु त्यसको लागि। र धेरैजना आउनु भएको छ। यो समय म बालकृष्ण खनालजीलाई लिन चाहन्छु। बालकृष्ण खनालजीले हामीलाई साहित्यिक रचना सधैँभरि सुनाउँदै आइराख्नु भएको छ र आज पनि उहाँले हामीलाई सुनाउनुहुनेछ। नमस्ते। धन्यवाद जोडिदिनु भएकोमा। हजुरले स्वागत गरिदिनु भयो। म आएँ।
हजुर यही नै ठुलो कुरा हो। धन्यवाद। हजुर एकदम हजुर मेरो नाम आराम बालकृष्ण खनाल। हुनुहुन्छ? आरामै छु नानु, आरामै भएर नै यहाँ आएँ, हजुरसँग भेट भयो। हजुर पनि आरामै हुनुहोला भन्ने लागेको छ, किनभने पर्दामा आउनु भएको छ है, बिसन्चो त हजुर छैन एकदम नि, त्यही त। मलाई रुगाखोकी लागिराखेको छ, खासै सन्चो त छैन, तर पनि कार्यक्रम लिएर 2 हप्ता जति चाहिँ आइसकेको छु। हजुर ओहो, त आभारी भएँ। यस्तो चाहिँ बिरामी हुँदा पनि सायद त्यसलाई माया गर्नुभयो, त्यसको लागि धेरै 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 धन्यवाद हजुरलाई हजुर भन्दै म मेरो आफ्नो रचनातिर जान्छु है नानु। हजुर मेरो नाम बालकृष्ण खनाल, बिके बिराही, टिकापुर कैराली। नरोएर कहिल्यै नि हाँसे तिमीले, नरोएर कहिल्यै नि हाँसे तिमीले, हाँसे तिमीले, हाँसे तिमीले। मरौला पहिला म बाँचे तिमीले, मरौला पहिला म बाँचे तिमीले, नरोएर कहिल्यै नि हाँसे तिमीले। म आउँछु बाँचे तिमीलाई भेट्न, म आउँछु बाँचे तिमीलाई भेट्न, तिमीलाई भेट्न म आउँछु बाँचे। जवानी सम्हालेर राखे तिमीले, जवानी सम्हालेर राखे तिमीले, मरौला पहिला म बाँचे तिमीले, मरौला पहिला म बाँचे तिमीले। पीडा दुःख बोकेर मैले हिँडुला, पीडा दुःख बोकेर मैले हिँडुला, पीडा दुःख बोकेर मैले हिँडुला, मैले हिँडुला, पीडा दुःख बोकेर मैले हिँडुला। खुसीले रमाएर नाचे तिमीले, खुसीले रमाएर नाचे तिमीले, जवानी सम्हालेर राखे तिमीले, जवानी सम्हालेर राखे तिमीले। समस्या सबैको बराबर त हुन्छ, समस्या सबैको बराबर त हुन्छ, बराबर त हुन्छ, बराबर त हुन्छ, समस्या सबैको बराबर त हुन्छ। समस्या परेमा नभागे तिमीले, समस्या परेमा नभागे तिमीले, खुसीले रमाएर नाचे तिमीले, खुसीले रमाएर नाचे तिमीले। विपत्ति परेमा मद्दत गर्नलाई, विपत्ति परेमा मद्दत गर्नलाई, मद्दत गर्नलाई, मद्दत गर्नलाई, विपत्ति परेमा। पराईहरूको नडाके तिमीले, पराईहरूको नडाके तिमीले, समस्या परेमा नभागे तिमीले,
समस्या परेमा नभागे तिमीले नरोएर कहिल्यै नि हाँसे तिमीले नरोएर कहिल्यै नि हाँसे तिमीले मरौला पहिला म बाँचे तिमीले मरौला पहिला म बाँचे तिमीले बाँचे तिमीले हाँसे तिमीले बाँचे तिमीले हाँसे तिमीले। धन्यवाद। एकदमै धेरै धन्यवाद छ हजुरलाई, एकदमै राम्रो साहित्यिक रचना सुनाउनु भएको छ। अहिलेलाई हामी सुत्नेछौँ। हस्, धन्यवाद। शुभरात्रि। शुभरात्रि। कृष्ण खनालजी रहनु भएको थियो, हामीलाई एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामी माझ बिदा भइसक्नु भएको छ। यस समय म लोचन दाजुलाई लिन चाहन्छु। उहाँ चाहिँ हाम्रो कार्यक्रम स्पन्दनबाट आउनु भएको छ र सायद उहाँको आफ्नो आइडीबाट नमिलेको कारणले गर्दा यो आइडीबाट आउनु भएको छ। उहाँलाई म यस समय जोड्ने कोसिस गरिराखेको छु। जोडिरहँदा सबैजनालाई एकदमै धेरै धन्यवाद। हजुर दाजु नमस्ते। नमस्ते नमस्ते बहिनी, बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटहरूमा फुलको थुङ्गाको हार्दिक नमन। सर्वप्रथम त बहिनीको स्वास्थ्य स्थितिले कहिल्यै साथ दिँदैन। म चाहिँ त्यसमा चाहिँ पहिल्यैदेखि गुनासो र पोख्दै आएको, दुःख मान्दै आएको चाहिँ बहिनीको स्वास्थ्य स्थिति मैले सबैलाई जानकारी गराएँ। बहिनीको गलामा चाहिँ धेरै समस्या भएर अघिल्लो कार्यक्रम पनि गला दुखेर नै 2टा कार्यक्रम चलाउनु भएको थियो। आज पनि राम्रोसँग सन्चो छैन, उहाँले चाहिँ कार्यक्रम चलाउनै पर्ने भएको कारणले मात्रै लाइभमा आउनु भएको हो। म चाहिँ एउटा गजल चाहिँ सुनाउँछु बहिनी। हजुर एकदम। गजलतिर लाग्यो। हजुर। अतीतले बिउजाइरहेछ, अतीतले किन बिउजाइरहेछ मैले बुझिन, अतीतले किन बिउजाइरहेछ मैले बुझिन, नुनिलो आँसु पो पिलाइरहेछ मैले बुझिन, अतीतले किन बिउजाइरहेछ मैले बुझिन, नुनिलो आँसु पो पिलाइरहेछ मैले बुझिन, म यात्री हुँ गन्तव्यविहीन कुनै महफिलको गन्तव्यविहीन यात्री हुँ म यात्री हुँ गन्तव्यविहीन कुनै महफिलको यात्राले पनि सताइरहेछ मैले बुझिन, नुनिला आँसुको पिलाइरहेछ मैले बुझिन, कहिल्यै ल्याउन सकिएन जिन्दगीमा बहार, कहिल्यै ल्याउन सकिएन जिन्दगीमा बहार, ममताले झकझकाइरहेछ मैले बुझिन, यात्राले पनि किन सताइरहेछ मैले बुझिन, आँसु रोक्न पनि मुस्किल मलाई हिजो आज, आँसु रोक्न पनि मुस्किल मलाई हिजो आज, निष्ठुरी यादले रुवाइरहेछ मैले बुझिन, ममताले झकझकाइरहेछ मैले बुझिन, फुलको ठुङ्गा कति मन पराउँछौ होइन तिमी, फुलको ठुङ्गा कति मन पराउँछौ होइन तिमी, अर्कैले गुलाब पठाइरहेछ मैले बुझिन, निष्ठुरी यादले रुवाइरहेछ मैले बुझिन, कहिले ल्याउन सकिन जिन्दगीमा बहार, ममताले झकझकाइरहेछ मैले बुझिन, म यात्री हुँ गन्तव्यविहीन कुनै महफिलको यात्राले पनि किन सताइरहेछ मैले बुझिन, अतीतले किन बिउजाइरहेछ मैले बुझिन, नुनिला आँसुको पिलाइरहेछ मैले बुझिन, नुनिला आँसुको पिलाइरहेछ मैले बुझिन। धन्यवाद। धन्यवाद बहिनी। एकदमै धेरै धन्यवाद छ दाइ, राम्रो साहित्यिक रचना सुनाउनु भएको छ। धन्यवाद। म चाहिँ पर्दा पछाडि रहिरहनेछु। धन्यवाद। म चाहिँ बाहिर। हजुर हस् नमस्ते, शुभरात्रि। लोचन दाइ रहनु भएको थियो, धेरैजना आउनु भएको छ। म यो समय हाम्रो रामदेवबाजीलाई जोड्न चाहन्छु। रामदेवबाजी सायद अघि नै आउनु भएको हो, उहाँले हामीलाई साथ दिइराख्नु भएको छ कार्यक्रममा। म उहाँलाई जोड्न चाहन्छु र उहाँलाई जोडिरहँदा तपाईँहरू सम्पूर्णमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो चिसो मौसममा पनि सुरुदेखि अहिलेसम्म साथ दिइराख्नु भएको छ, त्यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू बिना त कार्यक्रम अधुरै रहन्छ। म यो जानकारी पनि गराइराख्न मन लाग्छ, किनभने तपाईँहरू हुनुभएकै कारणले गर्दा म यहाँ छु र कार्यक्रम चलाइराख्न पाएको छु। र यो समय मैले हाम्रो रामदेवजीलाई जोड्ने कोसिस गरिराखेको छु।
सायद के कारणले गर्दाखेरि उहाँ जोडिनु भएको छैन र धेरैजना आउनु भएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरैजनाले साथ दिनुभएको छ र मेरो चाहिँ स्वास्थ्य स्थिति अलिकति नाजुक नै छ, तैपनि तपाईँहरूसँग कार्यक्रममा आएको छु। हजुर नमस्ते। एकदम नमन नमन मिस सन्चै हुनुहुन्छ? स्वागत छ हजुर। सन्चै छु म चाहिँ। हजुरलाई कस्तो छ? ठिक छ एकदम मिस एकदम। जोडिदिनु भयो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मन अनुरागीहरूमा पनि म रामदेवा डोटीघर र हाल चाहिँ म भारतमा छु भन्नुपर्छ। हुन्छ, म धेरै गन्थन नगरिकन म आफ्नै गजलतिर लाग्न आगे जान्छु। पुरानै छ गजल, त्यही पनि म वाचन गर्न चाहन्छु। तिम्रो कोलाहाल सहर होइन, तिम्रो कोलाहाल सहर होइन, गाउँकी हुनमुनि, तिम्रो कोलाहाल सहर होइन, गाउँकी हुनमुनि, मनमोहक प्रकृति सुन्दर ठाउँकी हुनमुनि, मनमोहक प्रकृति सुन्दर ठाउँकी हुनमुनि, खुल्दुली भएछ भनी सोचिरह्यो, हृदयमै राखेको छु अन्जान नाउँकी हुनुहुनी, मनमोहक प्रकृति सुन्दर ठाउँकी हुनु। आखिरी किन एकोहरू माया गर्ने धेरै थिए, माया गर्ने धेरै थिए, आखिरी किन एकोहरू माया गर्ने धेरै थिए, ढुकढुकीमा बस्ने प्यारी बाउकी हुनुहुनी, हृदयमै राखेको छु अन्जान नाउँकी हुनु। भन्छन् सबैले तिम्रो लागि माया किनिदिन्छु, भन्छन् सबैले तिम्रो लागि माया किनिदिन्छु, भन्छन् सबैले तिम्रो लागि माया किनिदिन्छु, तिम्रो बजार होइन अनमोल भाउकी हुनुहुने, ढुकढुकीमा बस्ने प्यारी बाउकी हुनु। अन्तिम शेरमा सुनिस्। अनायासै उनीसँग मायाको खेल खेल्दैछ रे, अनायासै उनीसँग मायाको खेल खेल्दैछ रे, अनायासै उनीसँग मायाको खेल खेल्दैछ रे, व्यवस्थामा हारिसकेको दाउकी हुनुहुनी, तिम्रो बजार होइन अनमोल भाउकी हुनुहुनी, ढुकढुकीमा बस्ने प्यारी बाउकी हुनुहुनी, तिम्रो कोलाहाल सहर होइन गाउँकी हुनुहुनी, मनमोहक प्रकृति सुन्दर ठाउँकी हुनुहुनी। एकदम नमन मिस। एकदम खुसी लाग्यो। हस्, अहिले हामी छुट्टिन्छौँ। कार्यक्रममा उपस्थित हुनुभयो, एकदमै धेरै धन्यवाद छ हजुरलाई। हुन्छ, हस्, जोडिदिनु भयो हृदयदेखि नै धन्यवाद र प्रतिक्रिया दिनुहुने सम्पूर्णमा पनि म नमन गर्दै ओजेल हुन्छ। शुभरात्रि, शुभ। हस्, शुभरात्रि। रामदेवजी रहनु भएको थियो, हामीलाई एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामी माझ बिदा भइसक्नु भएको छ र म यो समय केशर बोहरा दाजु लगतै हाम्रो दुर्गा छेत्रीजीलाई पनि जोड्न चाहन्छु र केशर बोहरा दाजुलाई म यो समय जोड्न चाहन्छु र सधैँभरि हामीलाई साथ दिइराख्नुहुन्छ केशर बोहरा दाजुलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरैजनाको मायाको लागि धेरै धन्यवाद छ। यो चाडोमा कतिजना यति रातिसम्म बसेर साथ दिनुभएको छ, तपाईँहरूको साथको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र मैले केशर बोहरा दाजुलाई जोड्ने कोसिस गरिरहेको छु। हजुर दाजु नमस्ते। नमस्ते बहिना, आज म धेरै दुखी छु। म वाचन गर्दैछु। कार्यक्रम स्पन्दमा कुशल सानो बहिनी लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरू हार्दिक आभार। म परिचय दिँदैछु बहिना। मेरो नाम केशर बोहरा, अछाम जिल्ला भानुगढी जयगढ गाउँपालिका वार्ड नम्बर 1 गान्जरा। हाल म भारतको नासिकबाट बोल्दैछु। अब नयाँ गजल चाहिँ मैले अब दुःखमा प्राप्त गर्न सक्ने पुरानै गजल यसमा भन्न जाँदैछु। त्यसको लागि मेरो सबै मनमुटुहरूमा क्षमा प्राप्ति गरिदिनु होला। म अब गजल हजुर हुन्छ बहिना, म गर्छु। सम्बन्ध के हो यहाँ जोड्नेलाई सोध, सम्बन्ध के हो यहाँ जोड्नेलाई सोध,
नाता गाँच्दै अनि छोड्नेलाई सोध, नाता गाँच्दै अनि छोड्नेलाई सोध। नसक्ने ती आशाहरू देखाउनु किन, खाएका ती झुटा कसम तोड्नेलाई सोध। नसक्ने ती आशाहरू देखाउनु किन, खाएका ती झुटा कसम तोड्नेलाई सोध, खाएका ती झुटा कसम तोड्नेलाई सोध। निर्दोषलाई आश्वासन दिइकन फेरि आफ्नै मनमुटु अन्त्य मुक्नेलाई सोध। निर्दोषलाई आश्वासन दिइकन फेरि पीडा हुन्छ जिन्दगीमा खेल्नु हुन, पीडा हुन्छ जिन्दगीमा खेल हुन। म अन्तिम शेरमा छु होइन। नर्सरीमा पिरतीलाई सकेपछि हुर्काउन कति कठिन छ, गोड्नेलाई सोध। नर्सरीमा पिरतीलाई सकेपछि हुर्काउन कति कठिन छ, गोड्नेलाई सोध। सम्बन्ध के हो यहाँ जोड्नेलाई सोध, नाच्ने अनि छोड्नेलाई सोध। सम्बन्ध के हो यहाँ जोड्नेलाई सोध। मलाई शब्द दिनुभयो हजुर, म साह्रै भनेको छु। हिजो मेरो अङ्कल कलिलो आज पनि छैन, दुखी बनेको छु, दिमागले काम गरिरहेको छैन। दुर्नीको उसमा उहाँको लाभ सरले चलाउनु भयो भने म पागल थिएँ, तै सरको हस् के छ दाजु, हजुरको आवाज एकदमै राम्रो सुनिराखेको छैन, मैले केही पनि बुझिराखेको छैन। म उहाँलाई चाहिँ अहिले काट्न चाहन्छु। दाजुको आवाज नसुनेको कारणले गर्दाखेरि सेवा दिन्छु। मैले उहाँले भनेको एउटा पनि कुरा खासै बुझ्न सकिनँ। बुझ्नेहरूले बुझ्नुभयो होला, सायद उहाँले केही दुःखद कुरा गरिराख्नु भएको थियो। कृपया एकचोटि मलाई केशर दाजु कमेन्ट गरिदिनु होला, तपाईँको कुरा मैले अलिक बुझ्न सकिरहेको छैन। मैले कोसिस गरेको हो र मैले उहाँको कुरा अलिकति बुझ्न सकिनँ। सायद उहाँले दुखित कुनै दुःखद कुराहरू भनिराख्नु भएको थियो जस्तो मलाई लागिरहेको छ। र धेरै धन्यवाद छ। र जस्तोसुकै अवस्थामा पनि हामी कार्यक्रम स्पन्दनमा रहेका छौँ। कतिपय कुराले हाम्रो आँखा रसाउँछन्, कतिपय साहित्यहरूले हाम्रो दिललाई दुखी बनाउँछ भने त्यो कुराहरू सम्झिँदाखेरि त्यो साँच्चैको मलाई चाहिँ कति तपाईँहरूले सुनाइराख्दाखेरि भनिराख्दाखेरि एकदमै म एकदम स्तब्ध हुन्छु। तपाईँहरूको साथको लागि एकदमै धेरै धन्यवाद छ। र हाम्रो दल साइज ठकुरीजीले हामीलाई यतातिर जाडो छैन भन्नुभएको छ। यहाँ काठमाडौँमा एकदमै जाडो छ र त्यो कारणले गर्दाखेरि भनेको र काठमाडौँमा रहनुहुने र अहिले हाम्रो नेपालमा रहनुहुने र बाहिर पनि कति रहनुहुनेहरूलाई पनि त्यो अनुभव भइराखेको छ। एकदमै धेरै धन्यवाद छ तपाईँहरूको साथको लागि। दुर्गा छेत्रीजीलाई म यो समय लिन चाहन्छु, अघिदेखि लाइनमा हुनुहुन्छ र उहाँले पनि हामीलाई साहित्यिक रचना सुनाउनकै लागि उपस्थित हुनुभएको छ। हाम्रो दुर्गा छेत्रीजीलाई लिन चाहन्छु म समय। हजुर नमस्ते, स्वागत छ हजुरलाई। सर्वप्रथम त भर्खरै जोडिनुभएका केशर सरको अङ्कलको दुःखद निधनको भएको खबरले मर्माहत तुल्याएको छ। म लगायत यस सम्पूर्ण टिमबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारप्रति शोकलाई शक्तिमा परिणत गर्ने शक्ति भगवानले पैदा गरून्, यही कामना गर्नु बाहेक अरू कुनै सिवाय रहेन हामीहरूको। र मलाई जोड्नुहुने प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन नवलपरासीबाट दुर्गा छेत्रीको स्वीकार गरिदिनु होला। हजुर
र यति भन्दै म आफ्नो रचना वाचन गर्न तर्फ गइरहेको छु। सायद यो रचना यो ग्रुपमा पहिला पनि सुनाए होला, तर पनि मैले त्यसलाई आज नयाँ शैलीले वाचन गर्ने मनसाय बनाएर रचना लिएर आएको छु। हेरौँ कस्तो हुन्छ। मैले आज नयाँ शैलीले प्रयास गर्नेछु, वाचन गर्ने अनुमति चाहन्छु। हजुर एकदम। सबैको नजरमा गिरेको म मान्छे, सबैको नजरमा गिरेको म मान्छे, सडकको कचरमा गिरेको म मान्छे, सबैको नजरमा गिरेको म मान्छे। नराम्रो छ जीवन न पीडा बिनाको, नराम्रो छ जीवन न पीडा बिनाको, मझेरी बगरमा गिरेको म मान्छे, सडकको कचरमा गिरेको म मान्छे। विगतमा बिताए बिलासी यो जीवन, विगतमा बिताए बिलासी यो जीवन, न मिल्दा कटरमा गिरेको म मान्छे, मझेरी बगरमा गिरेको म मान्छे। नराम्रो छ पेसा तिमीले सिकायौ, नराम्रो छ पेसा तिमीले सिकायौ, फसिलो गदरमा गिरेको म मान्छे, नमिल्दा कटरमा गिरेको म मान्छे। भने भन्न सबले छ सारै न जाति, मलाई भने भन्न सबले छ सारै न जाति, त्यसैले त घरमा गिरेको म मान्छे, फसेलो गदरमा गिरेको म मान्छे। थियो जानु टाढा मथाके बिचैमा, थियो जानु टाढा मथाके बिचैमा, लहारे सफरमा गिरेको म मान्छे, त्यसैले त घरमा गिरेको म मान्छे। सके छन्द लेख्थे बहर हुन्छ गाह्रो, सके छन्द लेख्थे बहर हुन्छ गाह्रो, हराए बहरमा गिरेको म मान्छे, लहारे सफरमा गिरेको म मान्छे। सबैको नजरमा गिरेको म मान्छे, सडकको कचरमा गिरेको म मान्छे, सबैको नजरमा गिरेको म मान्छे। धन्यवाद। एकदमै धेरै धन्यवाद छ। एकदमै मार्मिक रचना हामीलाई सुनाइदिनु भएको छ र तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी छुट्नेछौँ कार्यक्रम स्पन्दनबाट। मलाई जोडेर मेरो रचना मेरै मुखा र बिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु हुने प्यारी बहिनीको वाचन शैली अगाडि बढिरहोस्, सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले बजे लिन चाहन्छु। जय स्पन्दन, जय साहित्य। हजुर, शुभरात्रि। दुर्गा छेत्रीजीलाई हामीले लिएका छौँ।
र मैले अघि केशर दाजुको कुरा बुझिराखेको छैन र उहाँको जुन कुरा सुनेर मलाई पनि दुःख लाग्यो। उहाँको अङ्कल यो संसारमा रहनु भएन भन्ने कुरा उहाँले सुनाउनु भएको छ। यो कुरा हामीले हाम्रो मनले स्वीकार गरे पनि नगरे पनि एक दिन हामी पनि जानुपर्ने। कहिले पनि म विश्वास गर्दिनँ कि म पनि एक दिन जानुपर्छ यो संसार छोडेर भन्ने कुरामा, होइन। कतिचोटि हामी त विश्वासै गर्न सक्दैनौँ, कतिचोटि हामीलाई चाहिँ त्यो कुराहरू ले तर्साइरहन्छ, तर पनि हामी पनि जानुपर्छ। हामी जाँदाखेरि कतिलाई पीडा हुनसक्छ, होइन। त्यस कारणले गर्दाखेरि हामी सधैँभरि यो संसारको लागि आएका होइनौँ, केही दिनको पाहुना हौँ र हामी यो कुराहरूलाई राम्रो तरिकाले हामी विदाई त गर्न सक्दैनौँ, तर पनि हामीले कसरी सक्छौँ आफूलाई धैर्य धारण राखौँ। केशर दाजुको परिवारलाई धैर्य धारण गर्ने शक्ति ईश्वरले देऊन् र हामी यति मात्रै भन्न सक्छौँ। अहिले धेरैजनालाई धेरै धन्यवाद छ। हाम्रो लोचन दाजुले गीत गाउनको लागि भन्नुभएको छ। मेरो स्वास्थ्य स्थिति अलि ठिक पनि छैन र हाम्रो लोचन दाजुले भन्नुभएको छ, लोचन दाजु पछि हाम्रो दलसाईजीले पनि भन्नुभएको छ। मेरो चाहिँ अस्ति धेरै लगभग 2 हप्ता जति नै भएको छ र कार्यक्रममा तैपनि आइराखेको छु। तपाईहरूको प्रेमको लागि धेरै धन्यवाद छ। मलाई साथ दिनुभएको छ। यस्तो स्थितिमा पनि कार्यक्रम हेरेर सुनेर सेयर गरेर एकदम सभ्य तरिकाले कार्यक्रममा उपस्थित भइदिनु भएको छ। धेरै धन्यवाद छ। मैले कोसिस गर्छु गीत गाउने। मैले धेरै पहिला एउटा दिदीको गीत गाउँथेँ, मिलन नेवार दिदीको, मिलन आमात्य भनेर जुन हामी चिन्छौँ, र मैले उहाँको गीत गाउने कोसिस गरिरहेको हुन्थेँ। त्यतिखेर म गाउँथेँ र म त्यो गीत अलिकति तपाईँहरूलाई सुनाउन चाहन्छु। हुन त मेरो रुगा खोकी र घाँटीको कारणले गर्दाखेरि त्यस्तो मिठो आवाज त मैले निकाल्न सक्दिनँ, किनभने त्यो अहिले अलिकति खराबी भइराखेको छ। र धेरैजनालाई धन्यवाद छ र म यो गीत सुनाउन चाहन्छु। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा भन्ने गीत रहेको छ, म सुनाउने अनुमति चाहन्छु। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रेयसी म सदा। मेरो खासै घाँटीले साथ दिएको छैन। म तपाईँहरूलाई अवश्य पनि अर्को समयमा सुनाउनेछु। अलिकति मेरो घाँटी घ्यार घ्यार गरेको कारणले गर्दा राम्रो आएन। अनि यो गीत पनि एकदमै राम्रो छ। मलाई चाहिँ यो गीतले हरेक अवस्थामा साथ दिएको छ। तपाईँहरूलाई जानकारी पनि दिएँ। कुनै अडिसनमा गयो भने मैले यो गीत मार्फत नै गरेको थिएँ धेरै पहिला, र तपाईँहरूको अलिकति अनुरोधलाई चाहिँ टार्न सकिनँ। थोरै मात्रै गाएँ मैले, किनभने धेरै गाह्रो भइराखेको छ मलाई चाहिँ। साहित्यिक कार्यक्रममा गीत सुन्दैछु होइन, म एउटा गीत गाउने मान्छे भएको भएर मात्रै उहाँहरूले मलाई अनुरोध गर्नुभएको हो र मैले अनुमति बिना तपाईँहरूलाई कहिले पनि गीत सुनाएको छैन र सुनाउँदिनँ पनि। म अनुमति पाएको भएर मात्रै मैले सुनाएको। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा भन्ने गीत हो उहाँको चाहिँ। मलाई जोडौँ अब भन्नुभएको छ हाम्रो सुरेश पाण्डेजीले, उहाँलाई म जोड्छु। धेरै धन्यवाद छ। म तपाईँहरूले अवश्य पनि गीत सुनाउनेछु, गजल नै सुनाउनेछु। मैले चाहिँ मलाई अलिकति समस्या भएको भएर चाहिँ मैले सुनाउन सकिनँ। घाँटीको समस्या भइराखेको छ र यो बेलामा गाइयो भने फेरि मेरो स्वर जान सक्छ। त्यस कारणले गर्दा म यस समय सुरेश पाण्डेजीलाई जोड्न चाहन्छु। सुरेश पाण्डेजीले हामीलाई सधैँभरि साथ दिइराख्नु भएको हुन्छ र म यो समय उहाँलाई जोड्न चाहन्छु र उहाँको साहित्यिक रचना हामी सुन्नेछौँ। मेरो आवाजभन्दा उहाँको साहित्यिक रचना एकदमै राम्रो हुन्छ। त्यस कारणले गर्दा उहाँकै साहित्यिक रचना सुन्नेछौँ र म तपाईँहरूसँगै छु, सधैँ नै तपाईँहरू रहनेछु। हजुर नमस्ते। हजुरलाई स्वागत छ कार्यक्रममा। नमस्कार मेरो तर्फबाट पनि यहाँलाई विशेष हजुरलाई धन्यवाद कार्यक्रममा उपस्थित गराइदिनु भएकोमा र गीत गाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर बाँकी ठिकै छ। स्वास्थ्य लाभको कामना पनि सन्चो नभएको कारणले पनि फेरि पनि कार्यक्रम उपस्थित भएर कार्यक्रम चलाउनु भएको छ, त्यसको लागि हामी आभारी छौँ।
हजुर हुन्छ, म एउटा गजल नै वाचन गर्छु, अनुमति दिनुहोस्। हजुर एकदम। जस्तो आउँछ परिस्थिति स्वीकार छ, जस्तो आउँछ परिस्थिति स्वीकार छ, भन्दिन म मेरै जिन्दगीमा लगातार छ। जस्तो आउँछ परिस्थिति स्वीकार छ, जस्तो आउँछ परिस्थिति स्वीकार छ, भन्दिन म मेरै जिन्दगीमा लगातार छ। भेटिएपछि खुट्टा काट्छु भन्नेहरूको, खुट्टा काट्छु भन्नेहरूको, भेटिएपछि खुट्टा काट्छु भन्नेहरूको, नजिकै आए अब अरू के विचार छ, नजिकै नजिकै आए अब अरू के विचार छ, भेटिएपछि खुट्टा काट्छु भन्नेहरूको, नजिकै नजिकै आए अब अरू के विचार छ। हिजोसम्म बसेको मान्छे यो दिलमा, हिजोसम्म बसेको मान्छे यो दिलमा, हिजोसम्म बसेको मान्छे यो दिलमा, प्रचार प्रसार गरौँ दिल तोडेर फरार छ। जस्तो आउँछ परिस्थिति स्वीकार छ, भन्दिन म मेरै जिन्दगीमा लगातार छ। हतार हतार के थियो यति, हतार हतार के थियो यति धेरै, ये निष्ठुरी, हतार हतार के थियो यति धेरै, ये निष्ठुरी, भन्न त दिनुपर्ने मलाई हार्दिक आभार छ, भन्न त दिनुपर्ने मलाई हार्दिक आभार छ। देश र जनताको आँसु बगिरहनेछ यहाँ, देश र जनताको आँसु बगिरहनेछ यहाँ, देश र जनताको आँसु बगिरहनेछ यहाँ। जबसम्म देशद्रोहीहरूको बालुवा टार्छ, जबसम्म देशद्रोहीहरूको बालुवा टार्छ, कहिलेसम्म म चुपचाप बसौँ अब अति भो, कहिलेसम्म म चुपचाप बसौँ अब अति भो, कहिलेसम्म म चुपचाप बसौँ अब अति भो। नबोल्दै पनि त यहाँ अत्याचार छ, जस्तो आउँछ परिस्थिति स्वीकार छ, भन्दिन म मेरै जिन्दगीमा लगातार छ। बन्द र हडतालले समाधान पक्कै हुँदैन यो, बन्द र हडतालले समाधान पक्कै हुँदैन यो, बन्द र हडतालले समाधान पक्कै हुँदैन यो। यसरी चल्ने भन मलाई पनि कुन संसार छ, जस्तो आउँछ परिस्थिति स्वीकार छ, भन्दिन म मेरै जिन्दगीमा लगातार छ। धन्यवाद। एकदमै धेरै धन्यवाद छ। एकदमै राम्रो साहित्यिक रचना हामीलाई सुनाइदिनु भएको छ। कार्यक्रममा उपस्थित हुनुभयो, धेरै धन्यवाद छ। अहिले हामी छुट्नेछौँ र फेरि पनि हामी भेट्ने बाचा साथ छुट्नेछौँ है त। शुभरात्रि, शुभ पल। शुभरात्रि। सुरेश पाण्डेजी रहनु भएको थियो, हामीलाई एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। एकदमै धेरै धन्यवाद छ तपाईँहरूको साथको लागि, तपाईँहरूको यो उत्साहको लागि। धेरैजना आउनु भएको छ। केशर बोहरा दाजुले मलाई आज सान्त्वना दिनुभएकोमा सानो बहिनी लगायत सम्पूर्ण साहित्यिक अनुरागीहरूमा हार्दिक नमन, साथै सुमन पनि भन्नुभएको छ। हामीले यस्तो बेलामा तपाईँलाई सान्त्वना दिनै पर्छ दाजु, र तपाईँ धैर्य धारण गर्नुहोला। यो समय सबैलाई आउँछ, यो संसारमा को नहोला र त्यस्तो समय आउने जसले आफन्त नगुमाएको को होला र जो चाहिँ पीडामा नभएको व्यक्तिहरू। त्यस कारणले गर्दाखेरि हामी सबै दुखी छौँ तपाईँको यो कुरामा, र हामीले मन बुझाउनु पर्छ। हरेक कुरामा हामी संसारमा रहँदाखेरि मनै बुझाएर बाँचिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी हरेक कुरामा मन बुझाउन सिक्नुपर्ने रहेछ। हरेक कुरामा आफूले आफूलाई सच्याउनु पर्ने रहेछ, आफूले आफूलाई सम्हाल्नु पर्ने रहेछ। त्यस कारणले गर्दाखेरि हामी सबैले एकअर्कालाई सान्त्वना दिउँ, एकअर्कालाई साथ दिउँ। यही नै हो हाम्रो स्पन्दनमा पनि साहित्यिक रचना मार्फत हामीले साहित्य एकातिर छँदैछ, साहित्यिक सँगसँगै हामी एउटा
मानवीयताको हिसाबले हामी एकअर्कालाई एकदमै साथ दिनुपर्छ र यो कार्यक्रम भनेको एकअर्कालाई बाँध्ने कार्यक्रम पनि हो। एकअर्कामा चाहिँ एकजुट भएर अगाडि बढ्ने कार्यक्रम हो, किनभने साहित्य एक्लैले अगाडि बढ्ने कुरा हुँदैन। कार्यक्रम नत्र भयो कार्यक्रम कसैलाई पनि आवश्यक थिएन र कार्यक्रम स्पन्दन सबैको लागि हो। त्यस कारणले गर्दाखेरि कार्यक्रम स्पन्दन तपाईँ हामीकै लागि हो। धेरै धन्यवाद छ, धेरैले हामीलाई साथ दिनुभएको छ यति रातिसम्म बसेर, र कतिको त धेरै अझै पनि काम छ र पनि साथ दिनुभएको छ। तपाईँहरूको साथको लागि धन्यवाद छ। र आउँदो दिनहरूमा अनुरोध गरे अनुसार मलाई गीत गाउन अनुरोध गर्नुभएको छ हाम्रो लोचन दाजुले, दलसाईजीले, त्यही अनुसार म गर्नेछु। र अवश्य पनि मेरो स्वास्थ्य लाभको लागि कामना गर्नुहुने सम्पूर्णलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँनिर हाम्रो ध्रुव गजुरेलजीले गजल पठाउनु भएको छ र उहाँले हामीलाई गजल पठाउनु भएको छ। अनि म उहाँको गजल वाचन गर्दछु। उहाँले जस्तै भन्न त नसकुला, किनभने उहाँको गजल उहाँले बाहेक अरूले कसले भन्न राम्रो भन्न सक्छ र होइन। उहाँले एकदमै राम्रो गजल हामीलाई पठाउनु भएको छ। बहर मुतकारिब सालिममा छ यो गजल चाहिँ। धरहरा विशेष रहेको छ यो गजल चाहिँ। म वाचन गर्ने अनुमति चाहन्छु। बनायो नि जसले सिरानी मलाई उसैले जलायो डढेलो लगाई। मलामी कसैले नझार्नु नि आँसु, म जाँदैछु टाढा असाध्यै रमाई। सबैको म साथी भएरै रहन्छु, भलो हो सबैको मनमा जगाई। तिमीले भनेरै लगाए छु माया, नजानी तिमीले गरायौ पराई। सधैँ धरहराको जपेको छु नाम, उठेको छु आजै म छाती ठडाई। ध्रुवप्रसाद गजुरेलजीले एकदमै मार्मिक गजल हामीलाई पठाउनु भएको थियो। कुनै कुनै गजलहरू पढ्दा म स्तब्ध हुन्छु, एकदमै राम्रो हुन्छ, मार्मिक हुन्छ। धेरै धन्यवाद छ यो गजल पठाइदिनु भएको लागि, हामीलाई यो साथ दिनुभएको लागि। धेरैजना आउनुभयो, धेरैजना हामीसँग सुरुदेखि रहनु भएको छ। हाम्रो कमल ठाकुरजीले आए भनेर अघिदेखि मलाई मेसेज पठाइराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ। तपाईँको साथको लागि धेरै धन्यवाद छ कमल ठाकुरजी। हजुरले हामीलाई साथ दिनुभएको छ। सुरुदेखि नै उहाँको कमेन्ट मैले देखिराखेको छु र अहिलेसम्म पनि साथ दिनुभएको छ। आभार प्रकट गर्न चाहन्छु। र धेरैजनाले साथ दिइराख्नु भएको छ। धेरैजनाको नाम कतिजनाको नाम त मैले पढ्न असमर्थ भए। ध्रुव गजुरेलजीले धन्यवाद। मिठो स्वरले धरहरा विशेष गजल वाचन गरिदिनु भएकोमा हार्दिक धन्यवाद भन्नुभएको छ। हजुरलाई पनि एकदमै धन्यवाद छ, यति राम्रो गजल, यति मार्मिक गजल जुन हामीलाई पठाइदिनु भएको छ। र सबैजनालाई धेरै धन्यवाद छ। धेरैजनाले हामीलाई साथ दिनुभएको छ र लगभग कार्यक्रमको आज हामी अन्त्यतिर आइसकेको छौँ र हामीलाई समयले सधैँभरि पर्खिँदैन, समयसँगै हामी चल्नुपर्छ र रात अलिकति अबेर भइसकेको छ र हामी छुट्नुपर्छ। कतिजना अझै पनि मलाई साथ दिनको लागि तम तयार भएर बस्नु भएको छ। अब आगामी दिनमा फेरि पनि तपाईँहरूको माझमा उपस्थित हुनेछु कार्यक्रम स्पन्दन लिएर। म सानो समर्पित रहेको थिएँ र यतिन्जेल हेरेर सुनेर जहाँ जस्तो सुकै अवस्थामा भएर पनि साथ दिनुहुने सम्पूर्ण हाम्रा साहित्यिक अनुरागी मित्रहरूमा एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँनिर धेरैजना नमस्कार भन्नुभएको छ मेरो तर्फबाट नि एकदमै हजुरलाई नमस्कार। कार्यक्रममा आउनुभयो, धेरैजनाले हामीलाई प्रतिक्रिया दिनुभएको छ।
हाम्रो नवीन कुमार थापाजीले पनि नमस्ते भन्नुभएको छ। नमस्ते नवीन कुमार थापाजी, हजुरको उपस्थितिको लागि एकदमै धेरै धन्यवाद छ। म कार्यक्रमको लगभग अन्त्यतिर छु। तपाईँहरूको साथको लागि छोडेर जान मन त थिएन, तर पनि आगामी दिनमा फेरि पनि आउनेछु कार्यक्रम स्पन्दन लिएर। तपाईँहरूको यस्तै साथ सहयोगको लागि अपेक्षारत रहनेछु सधैँभरि। शनिबारको बसाइमा आउनेछु र हाम्रो अरू प्रस्तुताहरू पनि आउनुहुन्छ। अरू बार समय हामीले स्पन्दनको पेजमा हामीले सार्वजनिक गरिराखेका हुन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। अनिल राजजीले आइ भन्नुभएको छ। अनि हाम्रो लोचन दाइले पनि हामीलाई सुरुदेखि अहिलेसम्म हामीलाई पर्दा पछाडि रहेर साथ दिनुभएको छ। सम्पूर्ण टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पन्दन परिवारलाई अझै पनि धेरैजना रहनु भएको छ, धेरैजनाले मलाई हेरिराख्नु भएको छ, धेरै धन्यवाद छ। मेरो स्वास्थ्य लाभको लागि कामना गर्नुभएको छ। मलाई चिसोमा अलिकति गाह्रो हुन्छ र गर्मीमा पनि त्यस्तो गाह्रै नहुने त होइन, तर पनि चिसोमा अलिकति धेरै गाह्रो हुने भएको भएर चाहिँ अलिकति मेरो स्वरमा समस्या भएको कारणले गर्दा अलि असहज सुनिन सक्छ मेरो आवाज। त्यसको लागि म एकदमै क्षमा चाहन्छु तपाईँहरूसँग। म तपाईँहरूसँग क्षमा माग्छु, किनभने कतिचोटि समस्याको कारणले गर्दा तपाईँहरूसँग राम्रो तरिकाले उपस्थित हुन सक्दैनौँ। दल साहीजीले पनि जय स्पन्दन शुभरात्रि भन्नुभएको छ। शुभरात्रि हजुरलाई पनि। अझै पनि धेरैजना हुनुभएको छ, छोडेर जाने मन नै हुँदैन यस्तो भइसकेपछि। र धेरै धन्यवाद छ हजुरहरूको साथको लागि। धेरैजनाले मलाई साथ दिनुभयो, धेरैजनाले मलाई हौसला दिनुभयो। बिरामी हुँदाखेरि पनि केही गर्न सक्छौ केही हुँदैन भन्ने कुराहरूले गर्दा मलाई उत्साह मिलेको कारणले गर्दाखेरि नै म यतिन्जेल तपाईँहरूसँग रहन पाएँ। मिठो आवाज भन्नुभएको छ कतिजनालाई, धेरै धन्यवाद छ। तपाईँहरूको यस्तै उत्साहकै कारणले गर्दाखेरि म यहाँ रहन बाध्य पनि छु। कतिचोटि आउनलाई आउँदिन, अब सक्दिनँ होला कि भन्दा पनि त्यो शब्दहरूको कारणले गर्दाखेरि हामी कहिलेकाहीँ चाहिँ शब्दको कारणले गर्दाखेरि पनि धेरै माथि पुग्ने रहेछौँ, यो महसुस हुन्छ। त्यस कारणले गर्दा हामी एकअर्कालाई उत्साह देऊ भन्दै कार्यक्रम स्पन्दनबाट आजको बसाइबाट म कार्यक्रम सञ्चालिका सानो समर्पित पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्ते, जय साहित्य, जय स्पन्दन भन्दै शुभरात्रि।